फरक निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिएका शीर्ष नेताहरूले आफैमा मत हाल्न नपाउने तटस्थ र व्यावसायिक रूपमा पर्यवेक्षण गरिदिन निर्वाचन आयोगद्वारा सम्बन्धित सबैलाई आग्रह निर्वाचनको निष्पक्षता र निष्ठा कायम राख्न अनुरोध अमेरिका बेलायत र फ्रान्स सहित अस्सी राष्ट्र आवासीय क्षेत्रमा विस्फोटक पदार्थ तथा हतियारको प्रयोग रोक्न सहमत र नेपाल टी ट्वेन्टी लीगको तालिका सार्वजनिक उद्घाटन खेलमा काठमाण्ड गोर्खाज र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी असीम र म पूजनी समाचार अब विस्तारमा आसन्न निर्वाचनमा कतिपय उम्मेद्वारले आफैलाई मतदान गर्न नपाउने भएका छन् शीर्ष नेतादेखि स्वतन्त्र तर्फबाट उठेका र राम्रै चर्चा बटुलेका कतिपय उम्मेद्वारले समेत आफ्नो लागि मत हाल्न नपाउने भएका हुन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर दुईका उम्मेद्वार रवि लामी छाने स्वतन्त्र उम्मेद्वार सागर ढकाल लगायतले आफैलाई मत हाल्न पाउने छैनन् मतदाता नामाओली उठेको क्षेत्रभन्दा फरक भएकाले उनीहरूले आफैलाई मत हाल्नबाट वञ्चित हुने भएका हुन् झापा क्षेत्र नम्बर पाँचबाट चुनाव लडेका एमाले अध्यक्ष केपी शर्मा ओलीको मतदाता नामावली भक्तपुरमा रहेकाले ओलीले यसपटक आफै मत हाल्न नपाउने भएका हुन् यसअघि चितवन क्षेत्र नम्बर तीनबाट चुनाव लडेका र हाल गोर्खा क्षेत्र नम्बर दुईबाट चुनावी प्रतिस्पर्धामा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई मतदान गर्न पाउँदैनन् दाहालको मतदाता नामावली यसअघि निर्वाचित भएको चितवन जिल्ला क्षेत्र नम्बर तीनको हो यस्तै जसपा अध्यक्ष एवं सप्तरी क्षेत्र नम्बर दुईका उम्मेद्वार उपेन्द्र यादवको पनि मतदाता नामावली सुनसरीको हुँदा आफू उठेको निर्वाचन क्षेत्रबाट मत हाल्न पाउँदैनन् लोसपा अध्यक्ष महन्त ठाकुर पनि आफैलाई भोट हाल्न नपाउने अर्का उम्मेद्वार हुन् महोत्तरी क्षेत्र नम्बर तीनबाट उठेको ठाकुरको मतदाता नामावली सर्लाइएको छ यस्तै आफैलाई मतदान गर्न नपाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा उम्मेद्वार रवि लामिछाने पनि हुन् मतदाता नामावली काठमाडौँमा भएको हुँदा लामिछाने पनि आफैलाई भोट खसाल्न नपाउने भएका हुन् यस्तै पूर्व सभामुख एवं काठमाण्डु क्षेत्र नम्बर दुईकी प्रतिनिधि सभा उम्मेद्वार ओन्सारी घरती मगरले पनि आफैलाई मत हाल्न पाउने छैनन् घरतीको मतदाता नामावली रोल्पामा छ उता राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं बाग्लुङ एकका उम्मेद्वार चित्रबहादुर केसी गो मतदाता नामावली रूपन्देहीमा हुँदा केसी पनि आफैलाई मत हाल्न पाउँदैनन् यस्तै स्वतन्त्र उम्मेद्वार सागर ढकाल पनि आफैलाई भोट हाल्न नपाउने अर्का उम्मेद्वार दुण। दुण हुन् ढडेलदूराबाट उम्मेद्वारी दिएका ढकालको मतदाता नामावली गुल्मीमा रहेको हुँदा ढकालले आफैलाई भोट हाल्न नपाउने भएका हुन् यस्तै बारा क्षेत्र नम्बर चारबाट उठेका एकीकृत समाजवादी पार्टीका उम्मेद्वार कृष्ण दुण श्रेष्ठ पनि मतदाता नामावली तनाउको हुँदा आफैलाई मत हाल्न पाउँदैनन् निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत सहित मातहतका निकायलाई निर्वाचन लक्षित छ बुधे निर्देशन दिएको छ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुन एक दिन मात्र बाँकी रहँदा आयोगले मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई मतगणना र मत परिणाम सम्बन्धी सूचनाको कार्यलाई सहज र प्रभावकारी बनाउन छ बुधे निर्देशन जारी गरेको हो जारी निर्देशनमा प्रत्येक मतगणना स्थलमा प्रेस कर्नरको स्थापना गरी संचारकर्मीका लागि सहज सूचना प्राप्तिको व्यवस्था मिलाउन भनिएको छ यस्तै मतगणना स्थलमा राजनैतिक दल र रा उम्मेद्वारको सहमतिका आधारमा माइकिङ वा डिस्प्ले वा अन्य माध्यमबाट मत परिणामको सूचना उपलब्ध गराउने र मतगणनाबारे आधिकारिकता पुष्टि नगरी गलत सूचना प्रवाह नगर्न नगराउन आयोगले निर्देशन दिएको छ दल उम्मेद्वार र प्रतिनिधिले यकिन गरी सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई आयोगको सूचना प्रणालीमा प्रविष्ट गर्न समेत आयोगले निर्देशन दिएको छ निर्वाचन आयोगले पर्यवेक्षक संस्थालाई तोकिएको क्षेत्रमा तटस्थ तो र व्यावसायिक रूपमा पर्यवेक्षण गरिदिन आग्रह गरेको छ निर्वाचन प्रतिको निष्ठा कायम राख्न सबै पक्षको भूमिका महत्वपूर्ण हुने भएकाले निष्पक्ष र तटस्थ रूपमा आफ्नो व्यावसायिकता कायम राख्दै पर्यवेक्षण गर्न आयोगले आग्रह गरेको हो स्थानीय निर्वाचनमा पर्यवेक्षक संस्थाबाट आएको सुझावको आधारमा मतदान स्थल र मतदान केन्द्रहरू पहुँच योग्य र सहज तुल्याइएको आयोगले जनाएको छ आसन्न निर्वाचनमा मत खसाल्ने काठमाडौँ उपत्यका छाड्नेको संख्या बढ़दै गएको छ पछिल्लो चौविस घण्टामा पैसठी हजार दुई सय सत्र यात्रुले काठमाण्डौ उपत्यका यस्तै भित्रिनेको संख्या सड़तीस हजार दुई सय सत्र रहेको काठमाण्ड उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ एक दिनको अवधिमा नौ हजार नौ हजार दुई सय सवारी काठमाण्ड उपत्यकाबाट बाहिरिएका छन् भने भित्रिने सवारीको संख्या आठ रहेको काठमाण्ड उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ भोलि हुने निर्वाचन अघि बस रिजर्भ तथा स्वत स्फूर्त टिकट काटेर गाउँ फर्किनेको संख्या पनि बढ़ेको छ निर्वाचनमा उम्मेद्वारहरूले नै पनि आफ्ना मतदातालाई बस रिजर्भ गरेर गाउँ लैजाने गरेका छनृ मुलुकभर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुने दिन मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मुलुकमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले मुलुकभरको भोलि दिनभर घाम लाग्ने पूर्वानुमान गरिएको छ यद्यपि प्रदेश एक गण्डकी प्रदेश र कर्णाली प्रदेशका हिमाली भूभागमा सामान्यदेखि हल्का हिमपातको सम्भावना रहेको मौसमविद विनुनू महर्जनले जानकारी दिनुभयो भोलि मतदान कार्यमा असर पर्ने गरी कुनै पनि मौसमी प्रणाली उत्पन्न हुने सम्भावना नरहेको महर्जनले जानकारी दिनुभयो 他说。 विश्वका तीन अर्ब साठी करोड़ मानिस अझै पनि सुरक्षित शौचालयको पहुँचभन्दा बाहिर रहेको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओको तथ्याङ्कले देखाएको छ डब्ल्यूएचओको दिगो विकासको लक्ष्य अन्तर्गत सन् दुई हजार तीससम्म विश्वका हरेक मानिसमा शौचालयको पहुँच पुर्याउने लक्ष्य लिइएको छ नेपालमा सुरक्षित शौचालयको लागि सरकारले खुल्ला दिशामुक्त अभियान नै संचालन गर्दै आएको छ त्यसका लागि सरकारले जिल्लाव्यापी रूपमा विभिन्न कार्यक्रम संचालन गर्दै आएको छ यसैबीच आज विश्व शौचालय दिवस नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् दुई हजार एकदेखि प्रत्येक वर्षको नोभेम्बर उन्नाइसमा यो दिवस मनाउने गरिन्छ अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिका बेलायत र फ्रान्स सहित अस्सी राष्ट्रले जनगण जनघनत्व बढ़ी भएको आवासीय क्षेत्रमा विस्फोटक पदार्थ तथा हतियारको प्रयोगलाई रोक्न सहमति जनाएका छन् आयरल्याण्डको डब्लिनमा भएको सम्मेलनमा उनीहरू युद्धमा फँसेका नागरिकलाई बचाउन तथा शहरी र आवासीय क्षेत्रमा हतियारको प्रयोगमा प्रतिबन्ध लगाउन सहमत भएका छन् रूस र चीन भने यसमा तटस्थ बसेको रोयटर्सले उल्लेख गरेको छ संयुक्त राष्ट्रसंघ लगायत मानवाधिकारवादी संघ संस्थाले वर्षौंदेखि सर्वसाधारण बस्ने र भेला हुने स्थानमा हतियार प्रयोग नगर्न प्रतिबद्ध हुन आह्वान गर्दै आएको थियो युक्रेनको युद्धसँगै सिरिया इराक यमन लगायतको देशमा जारी हिंसात्मक द्वन्दको क्रममा मानवीय बसोबास भएको स्थानमा विस्फोटक पदार्थ तथा पदार हतियारको प्रयोग हुँदै आएको छ केन्या र रूवाण्डाका नेताले गणतन्त्र कंगोको पूर्वी क्षेत्रमा जारी युद्ध अन्त्यका लागि सहमति जनाएका छन् पूर्वी अफ्रिकी ब्लकले कंगोको पूर्वी क्षेत्रमा कब्जा लिएका क्षेत्रबाट पनि हट्न समेत केन्याका पूर्व राष्ट्रपति उहुरू केन्याटा र लुआण्डाका नेता पल कागाेबेज सहमति भएको छ टेलिफोन वार्ताका क्रममा तत्काल युद्ध अन्त्य गर्ने सहमति गरेका दुई नेता अंगालो अंगोलाको राजधानी लुआण्डामा भएको भेटका क्रममा भूमि फिर्ता सम्बन्धी सहमति भएको हो केन्याले मध्यस्थकर्ताको भूमिका निभाएको वार्ताका क्रममा सहमति भएको अल्ज अजिराले उल्लेख गरेको छ सन् दुई हजार बाह्रमा पनि गणतान्त्रिक कंगोमा रूआण्डा र युगाण्डाका सशस्त्र विद्रोहीले युद्ध शुरू गरेपछि संयुक्त राष्ट्र संघको शान्ति सेना र कंगोको सुरक्षा फौजले त्यस विरूद्ध कार्यवाही गरेका थिए गत वर्ष फेरि सोही स्वरूपमा युगाण्डा र रूआण्डाबाट विद्रोही कंगो छिरेको अल् जजिराले उल्लेख गरेको छ सो युद्धविरामको घोषणासँगै क्षेत्रीय शान्ति स्थापना सहज हुने केन्याका विदेश मन्त्रालयले उल्लेख गरेको छ सो युद्धका कारण यही वर्षको अक्टोबर अन्त्यसम्ममा सयौं मानिसको मृत्यु भएको छ दुई लाख नागरिक विस्थापित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छनृ नेपाल टी ट्वेन्टी लीग खेल तालिका सार्वजनिक भएको छ यही मंगसिर छब्बीस गतेबाट शुरू हुने प्रतियोगिताको उद्घाटन खेलमा काठमाण्डु गोर्खाज र पोखरा एभेन्चर्स बीच प्रतिस्पर्धा हुनेछ सोही दिन हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फारवेस्ट युनाइटेड भिड़नेछन् होम एण्ड अवेको आधारमा हुने प्रतियोगितामा छ टोलीले सहभागिता जनाउनेछन् किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको फाइनल खेल पुष सोह्र गते हुनेछ यसअघि कात्तिकमा हुने भनिएको प्रतियोगिता सुरक्षाका कारण सारिएको थियो फिफा विश्वकप दुई हजार बाइस भोलिबाट कतारमा शुरू हुँदैछ विश्वकपमा सहभागी बत्तीस टोलीलाई आठ समूहमा विभाजन गरिएको छ प्रत्येक समूहबाट दुई टोली शीर्ष सोह्रमा प्रवेश गर्नेछन् विश्वकपको फाइनल खेल आगामी पौष तीन गते हुनेछ उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र रा इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ खेल नेपाली समय अनुसार राती पौने दस बजे शुरू हुनेछ कतार र इक्वेडरसँगै समूह एमा सेनेगल र नेदरल्याण्डस पनि रहेका छन् यसैबीच नेपाली दर्शकले अतिरिक्त शुल्क तिरेर टेलिभिजनमा प्रत्यक्ष रूपमा विश्वकप फुटबल हेर्न पाउने भएका छन् फिफा विश्वकप अघिको मैत्रीपूर्ण खेलमा बेल्जियमले इजिप्टलाई हराएको छ गैराती भएको खेलमा बेल्जियमले इजिप्ट इजिप्टलाई दुई एक गोल अन्तरले हराएको हो तेत्तीसौं मिनटमा मोस्ताफा मोहम्मेदले गोल गर्दै इजिप्टलाई शुरूवाती अग्रता दिलाएको खेलको छयालिसौं मिनटमा ट्रेजी गुएटले गोल गर्दै इजिप्टलाई दुई सुन्नाको अग्रता दिलाए इजिप्टका लोएस ओपेण्डाले छयत्तरौं मिनटमा एक गोल फर्काए विश्वकपमा बेल्जियम रहेको समूह एफमा क्यानाडा मोरकको क्रोसिया रहेका छन् बेल्जियमले क्यानाडा विरूद्ध खेल्दै विश्वकपको शुरूआत इजिप्ट विश्वकपमा छनौट भएका छैन यस्तै गैराती नै भएको हो खेलमा क्याम्ब्रुन र पानामाले एक एक गोल बराबरी खेलेका छन् भने सर्वियाले बहरइनलाई पाँच एक गोल अन्तरले पराजित गरेको छ विश्वकप दुई हजार बाइस भोलिबाट कतारमा 嗯。